हामीले स्वागत गर्न चाहे सम्पूर्ण दर्शकवृन्दलाई जसले पनि हामीलाई चाहिँ सूत्र टिभीबाट हेरिराख्नु भएको छ। म जैना कुँवर र म अजिता घिमिरे। हामी दुईजना आज पनि आइसकेका छौँ। एक दिन ढिलो गरी आएका छौँ है हामी। आउँदा चाहिँ एभ्री मन्डे चाहिँ हामीले हुन्छ नि तपाईँहरूलाई विभिन्न यो विकभरि चलिरहेको कुराहरूको बारेमा चाहिँ स्पेसल्ली चाहिँ हुन्छ नि के ट्रेन्डमा छ, कुन चाहिँ कुरा चाहिँ हट इस्युजमा चलिरहेको छ, यस यस्तो कुराहरू चाहिँ तपाईँलाई जानकारी दिइरहेका छौँ। र आज पनि हामी त्यही मोटिभ ल्याएका छौँ। हिजो आउनुपर्ने अजिताले सरी भनिसकेको छ, सो दोहोऱ्याएर नगर्नु है। हिजो हाम्रो अलिअलि अन्य काम पनि भएको र हिजो हाम्रो रेकर्ड गर्न पाएनौँ। आज पनि हामी एकदमै मजेदार टपिकको साथ आएका छौँ होइन। अहिले चलिरहेका इस्युहरू जुन चाहिँ यतिखेर समाजमा होइन छलफलको विषय भइरहेको छ, अनि त्यसपछि चर्चाको विषय भइरहेको छ, तिनै कुराहरूलाई लिएर आज हामी आएका छौँ। टपिक के छ हामीसँग आज चाहिँ हामीसँग टपिक रहेको छ। फर्स्टमा त हामीले दुर्गेश थापाको बारेमा कुराकानी गर्छौँ। उहाँ विवादमा मुसिएको कुरा, साथसाथै अब एभ्रिडे यो मेन्टल इस्युज अथवा मेन्टल प्रब्लमले गर्दाखेरि सुसाइडहरू चाहिँ धेरै देखिरहेका छौँ। सो सुसाइडको बारेमा किन गर्छौँ त, आत्महत्या, यसको बारेमा पनि हामीले जानेको अथवा हामीले बुझेको रिसर्च तपाईँलाई जानकारी दिनेछौँ। र एट द एन्ड तपाईँलाई थाहा नै छ, डेजेन पारस खड्काले चाहिँ आफ्नो रिटायरमेन्ट अनाउन्स गर्नुभएको छ। यसको बारेमा नि केही चर्चा परिचर्चा तपाईँहरू सामु चाहिँ हामी गर्नेछौँ। ओके, फर्स्ट टपिक चाहिँ हामी दुर्गेश थापाबाटै जाउँ होला होइन। अहिलेको एकदमै हट इस्यु। अनि त्यसपछि यो अहिले चाहिँ यतिखेर उहाँको यो कन्ट्रोभर्सीलाई लिएर, गीतलाई लिएर लोक तथा दोहोरी गीत प्रतिष्ठानले उहाँलाई बहिष्कार पनि गरेको छ, ब्ल्याकलिस्टमा पनि राखेको छ। त्यही कुरा गरौँ जस्तो लाग्यो। फर्स्टमा चाहिँ नेपालमा पछिल्लो समय गीतहरू एकदमै दिनानुदिन भनौँ न, दिनमै दर्जनभन्दा बढी गीतहरूलाई रिलिज हुने गर्छ। हामीलाई थाहा भएका कति हुन्छन्, थाहा नभएका पनि कति धेरै हुन्छन् क्या। हामी पहिला यस्तो पनि हुन्छ र जस्तो लाग्थ्यो। असल चाहिँ एभ्रिडे हामी आफै पनि त्यो फिल्डको पत्रकार भएको हिसाबले, मिडिया पर्सन भएको हिसाबले त्यो प्रोग्रामहरूमा पनि गइराख्छौँ होइन, देखिरहेको हुन्छौँ कति धेरै गीतहरू रिलिज भइरहेका हुन्छन्। र रिलिज हुने क्रममा पछिल्लो समय चाहिँ अब जस्तो गीत निकाले पनि हुन्छ भन्ने प्रचलन पनि एकदम धेरै बढ्यो क्या। हामीले देखेर दुर्गेश थापाको गीत हेर्दाखेरि चाहिँ त्यही देखिन्छ होइन। अब यो के थियो टाइटल उहाँको चाहिँ बिचमा चार ख्यास पुतली भन्ने चाहिँ जुन उहाँले हामीले यो वर्ड चाहिँ युज गर्न नहुने थियो, जुन चाहिँ हामीले जुन शब्दावलीमा हेर्ने हो भने पनि यो शब्दलाई चाहिँ एउटा महिला वर्गलाई, उत्पीडनमा परेको महिला वर्ग र अथवा महिलालाई, महिला वर्गका महिला समुदायलाई चाहिँ अपमानित शब्द प्रयोग गरेर उहाँले चाहिँ यो गीत निकाल्नु भएको थियो। र यसैलाई नै हटाइयोस् भनेर पहिला जब यो गीतको टिजर रिलिज हुँदाखेरि नै दुर्गेश थापालाई चाहिँ अलर्ट अथवा हुन्छ नि उहाँले चाहिँ भनिसक्नु भएको थियो, पत्र लेखिसक्नु भएको थियो। तर उहाँले चाहिँ अटेर गर्नुभएको कारण पनि आजको दिनमा हिजो सोमबार चाहिँ यो अनाउन्स भयो। उहाँले चाहिँ आफ्नो समिति गठन गरेर बैठक बसेर चाहिँ निर्णय दिनुभयो उहाँलाई चाहिँ ब्ल्याकलिस्टमा राख्ने भनेर। सो यस उहाँ चाहिँ अब आगामी दिनमा जुन पनि हाम्रो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले अर्गनाइज गर्ने कार्यक्रमहरू हुन्छ, महोत्सवहरू हुन्छ, मेला महोत्सव, यसमा चाहिँ अब दुर्गेश थापालाई अलाउड गरिएको छैन, अनुमति दिएको छैन उहाँलाई चाहिँ। अनि जो पनि सदस्य हुनुहुन्छ यो प्रतिष्ठानको, उहाँका सदस्यहरूले चाहिँ हुन्छ नि उहाँलाई कुनै पनि कार्यमा, उहाँको कार्यमा चाहिँ सहयोग गर्ने छैन भन्ने कुराहरू पनि अगाडि आएको छ। अनि साथसाथै चाहिँ अर्को कुरा उहाँलाई के भनिएको छ भने जुन पनि सदस्यले पाउने हुन्छ, सदस्यले भन्दा पनि लोकदोहोरी कलाकारले पाउने, स्रष्टाले पाउने चाहिँ संरक्षण भयो, अनि त्यसपछि सेवा सम्मानहरू चाहिँ नपाउने कुरा पनि आएको छ। सो अझै डिटेलमा के थाहा छ अजितालाई भन्दैन? त्यही त, अब दुर्गेश थापाको कुरा गर्दा चाहिँ चिनेकै उनलाई चाहिँ विवादले नै चिनेको भनेर भन्दा पनि हुन्छ क्या, फरक पर्दैन जस्तो लाग्छ होइन। दुर्गेश आफ्नो कलाले, आफ्नो प्रतिभाले चिनेको भन्दा पनि उनले कला मार्फत विवादित रूप ल्याएर चिनेको चाहिँ हामीले पाएका छौँ। हामीले सुरुमा चिन्दा पनि उनको बिचमा पहिलो गीत जुन ल्याए त्यसले मार्केट खायो, राम्रो पनि भयो, तिजमा पनि धेरैजना नाच्नु भयो होइन। त्यो गीतमा पनि ओहो यस्तो गीत ल्याएको भन्ने पनि थियो होइन। त्यो गीत तर राम्रै चल्यो, राम्रै प्रशंसा पायो। तर उनले यो बिचमा चार ल्याइसक्दा चाहिँ विवाद यतिखेर परेको छ होइन। अब दुर्गेश थापालाई हामीले पर्सनली चिन्दाखेरि सुरुमा मैले चिनेको नि विवादबाटै हो होइन। कलाकार भन्दा पनि उनको चाहिँ गीत गाउने छविहरू, उनले गर्ने मोडलिङका ड्रेसहरूले नै हामीले चिनेका हौँ होइन। त्यसरी र उनको कतिपय काम जस्तै दुर्गेशको सबै पक्ष नराम्रो छ या भन्न पनि मिल्दैन। मोडलिङ क्षेत्रमा उनी एकदमै अब्बल मानिन्छन्, उनको नृत्य हामी सबैलाई मनपर्छ होइन। तर जुन गीत गाएर उनी चर्चामा आउँछन् त्यो कुरालाई चाहिँ सबैजनाले प्रोत्साहन सम्मान गर्न चाहिँ मिल्दैन अहिलेको अवस्थामा चाहिँ जस्तो मलाई लाग्छ है। दुर्गेशले
संस्कृतिलाई बचाउने भन्दा पनि कसरी पैसा कमाउने भन्ने हिसाबले मात्रै अगाडि बढिरहेको हो कि जस्तो मलाई चाहिँ लाग्छ। उनले ल्याएका प्रत्येक गीतहरू त्यही जनरका हुन्छन् क्या, जुन गीत चलेका छन् नि, मतलब अहिले जुन गीत दर्शकहरूले हेरिरहेका छन्। अब फेरि कस्तो पनि छ भने दुर्गेशलाई त यो पनि लाग्न सक्छ कि यति धेरै विरोध छ तर पनि मेरो गीत त्यति धेरै चर्चामा छ, ट्रेन्डिङमै छ, ट्रेन्डिङ 9 कि कतिमा त मैले यो गीत देखिरहेको छु होइन, बिचमा 4। मलाई त शब्द लिन पनि मन लागेन, किनकि म जहिले पनि के भन्छु भने पैसा कमाउने राम्रो तरिकाले पनि कमाइन्छ क्या पैसा, किनकि सर्जकहरू कति राम्रो राम्रो सर्जकहरू बस्नु भएको छैन त होइन, बस्नु भएको छैन, तर कसरी आफूलाई युटिलाइज गर्ने भन्ने कुरा चाहिँ त्यो आफूमा भर पर्ने कुरा हो। र यो कुरा चाहिँ दुर्गेशले जानी गर्छन् कि जस्तो अब हामीलाई फिल भइसकेको छ क्या, आह्वान हुन्छ। पक्कै पनि उहाँले चाहिँ के गर्नु भएको छ भने भाइरल हुनतिर लाग्नु भएको छ। भाइरल भने त 1 दिनको हो, 2 दिनको हो, भाइरल भने चाहिँ यस्तो व्यक्ति भाइरल हुन्छ कि हुन्छ नि, उहाँलाई चाहिँ सर्टेन टाइमको लागि अथवा भन्नु सर्टेन उहाँको कामले चाहिँ चिनाउँछ। त्यो पछाडि के हुन्छ, केही छिनपछि अथवा त्यो भाइरलको जुन समय अब अवधि सकिसकेपछि चाहिँ उहाँ स्रष्टा अथवा त्यो भाइरल पनि यसो सोच्नु पर्यो कि भाइरल पनि राम्रो पक्षलाई लिएर हुने कि नराम्रो पक्षलाई लिएर, राम्रो कुरालाई लिएर हुने कि नराम्रो कुरालाई लिएर हुने पनि त सोच्नु पर्यो नि त होइन। अब कस्तो हुन्छ नि, लोकदोरीको एउटा आफ्नै आम मानसमा, आम जनतामा चाहिँ आफ्नै एउटा खालको छाप छ, एउटा इमेज छ होइन, जुन इमेज चाहिँ जस्तो लोकदोरी भन्ने बित्तिकै मौलिकता आउनुपर्छ, लोकदोरीमा चाहिँ शब्द छनौट पनि त्यही अनुसार जुन वर्गलाई टार्गेट गरिएको छ त्यो वर्गलाई हुने खालको चाहिँ शब्द छनौट गर्नुपर्छ भन्ने कुरा चलिआएको छ। सायद त्यसका लागि पनि अब लोकदोरी प्रतिष्ठान पनि छ, बसेको छ, एउटा सङ्गठन चाहिँ, एउटा संस्था चाहिँ त्यहाँ अवस्थित भएर बसिरहेको छ। सो दुर्गेश थापा मात्र होइन, दुर्गेश थापा लगायतका केही कलाकारहरू देख्छु म, लोकदोरी गायक गायिकाहरू हुनुहुन्छ, स्रष्टाहरू हुनुहुन्छ, उहाँको हुन्छ त्यो शब्दहरू सुन्दाखेरि, शब्द छनौट सुन्दाखेरि, गीत सुन्दाखेरि चाहिँ आफैलाई कस्तो लाग्छ कि नराम्रो लाग्छ साँच्चै कि दुर्गेश थापाले यो कुरा पनि उठाउनु भएको छ होइन। अब मलाई मात्र टार्गेट नगरियोस्, म लगायतका अरू पनि धेरै छन् होइन, गायक गायिका, उहाँहरूलाई पनि त्यस्तो गीत ननिकाल्दिनुस् न त। एक्ज्याक्टली, त्यो चाहिँ उन्मूलन हुनुपर्छ। तपाईँको आफ्नै घरमा महिला पात्र छन् होइन, आमा छन्, श्रीमती हुनुहुन्छ, तपाईँको दिदी बहिनी होलान्, ल केही न केही नभए पनि त तपाईँको सोच विचार त सही त हुनु पर्यो नि एटलिस्ट, हो कि होइन। तपाईँले गर्ने सिर्जना कतिजनालाई सुन्छन्, लाखौँ करोडौँले सुन्छन् नि, त्यो सिर्जना हो कि होइन। त्यो सिर्जनालाई कमसेकम सही ढङ्गले कुनै एउटा दुईवटा शब्दले त फरक पार्दाखेरि त्यो गीत राम्रै बन्छ, भोलि तपाईँलाई सम्मान गर्ने दृष्टि बन्छ भने किन नगर्ने त। यति धेरै विवादमा त आउनु हुन्थेन नि त होइन, यदि राम्रो सोचेर गर्नुभएको भए होइन। त्यही भएर तपाईँलाई टार्गेट गरेको भनेको तपाईँको कामले गर्दा हो क्या। तपाईँका विभिन्न पक्षहरू, अन्य पक्ष पनि होला जुन अत्यन्तै राम्रा होलान् होइन, जो मोडलिङको हामीले कुरा गरिहाल्यौँ होइन, एकदमै राम्रो लाग्छ। नृत्यमा दुर्गेश थापा एकदमै अब्बल मानिन्छ, हामीलाई पनि राम्रो लाग्छ त्यो कुरा। तर कुनै पनि वर्ग, समुदाय, जातलाई हेपेर या त्यसलाई अपमान गरेर कुनै पनि कुराको तपाईँको सिर्जनाहरू निस्किन्छ भने त्यसलाई आत्मसात गर्न त हामी पक्कै पनि सही पनि हुँदैन। र लगातार तपाईँलाई अलर्ट गरिसकेपछि त्यो कुरामा चाहिँ मलाई यो कुरामा वार्न गरिसकेको छ, एकचोटि मलाई होसियार चेतावनी दिइसकेको छ भने मैले अर्को पटक चाहिँ त्यो कुरालाई सुधार गर्नुपर्छ है चाहिँ सोच्नुपर्छ। किनभने चेतावनी आउने यत्तिकै होइन होइन। अब तपाईँलाई त्यो शब्द हटाउनको लागि अगाडिदेखि पनि आह्वान गरिरहेको थियो, तपाईँले अटेर गर्नु पनि तपाईँ आफैमा आजको दिनमा आएर चाहिँ हुन्छ नि गर्नु पर्थ्यो जस्तो लाग्यो होला। मेबी तपाईँले आफ्नो आत्मग्लानि चाहिँ गरिसक्नु भएको छ होला, नगर्नु भएको छ भने पनि द्याट्स योर पार्ट होइन। अब त्यो गर्नुपर्छ जस्तो लाग्छ भन्छौँ हामी चाहिँ। किनभने यस्तो लाग्छ क्या, तपाईँ यति धेरै सिर्जना गर्नुहुन्छ, सिर्जना शक्ति तपाईँसँग छ होइन भने तपाईँ राम्रो शब्द निकाल्नुहोस् न। एक्ज्याक्टली होइन, तपाईँलाई त्यति धेरै चर्चामा आउनु पनि राम्रो कुरा निकालेर पनि चर्चामा आइन्छ नि त। सबै मान्छेले नकारात्मक कुरा, नराम्रो कुरा मात्रै निकालेका छन् त, छैन नि त होइन। त्यही भएर तपाईँले सकेसम्म आफ्नो गीतहरूमा कसैलाई अपमान नहुने गरी या कसैलाई तल्लो दर्जामा राख्ने नगरी आफ्नो सिर्जनाहरू निकालिदिनुहोस्। यस्तो विवाद निस्कँदैन। र अर्को कुरा, कलाकार भनेको सिर्फ पैसा कमाउन मात्र यो क्षेत्रमा आएको होइन। जस्तै लोकगीत सङ्गीत भनेको चाहिँ आफ्नो संस्कृति जोगाउनलाई, आफ्नो संस्कृति जोगाउने मेन कुरा भनेको लोकगीत सङ्गीत भनेर भनिन्छ। र तपाईँले तिजको गीतै भनेर त्यसरी बजारमा टाइटल राखेर गीत निकाल्नु भएको छ। र तिज कसले मनाउँछ? महिलाहरूले मनाउँछ विशेष गरेर। भन्नु होला पछिल्लो समय पुरुषले पनि मनाउँछन्,
त्यो अब समयअनुसार परिस्थितिअनुसार सबै कुरा परिमार्जन हुँदै जान्छ। यो पनि मोडिफाई भयो, परिमार्जित भएको हो। यो एक्सेप्ट गरिरहेछौँ, सबैले एक्सेप्ट गर्नु नै पर्छ आगामी दिनमा। तर के हो कुरा भने चाहिँ दुर्गेश थापा लगायतका अरू जो पनि कलाकार हुनुहुन्छ, जो पनि गायक गायिकाहरू हुनुहुन्छ, उहाँले चाहिँ एउटा के सुन्न जरुरी छ भने आगामी दिनमा यस्ता कुराहरू जुन कुरा चाहिँ हामी एउटा परिवारमा परिवारको सदस्यसँग बसेर सुन्न हेर्न लायकका कुराहरू चाहिँ हामीले देख्न नपरोस् होइन। परिवारसँग मात्रै होइन कि जोइन, मलाई कस्तो लाग्छ म पर्सनली कतै एक्लै बस्दा पनि मलाई त्यो सुन्न मन लाग्दैन एक्ज्याक्टली होइन। त्यो कसैलाई अपहेलना गरिएको गीत हो या त्यसमा आफूलाई त्यो मिल्दैन क्या हुन्छ नि होइन। त्यो गीत सिर्जनाभित्रै पर्दैन क्या, मतलब लाग्छ नि हो कि होइन। त्यो गीत नै होइन, त्यो त कसैलाई भनिएको तुच्छ तरिकाले भनिएको प्रहार गरिएको जस्तो फिल हुन्छ क्या। त्यही भएर दुर्गेश थापा लगायत पछिल्लो समय अन्य गीतहरूमा त यो एउटै भनिन्छ कि यो के भनिन्छ भाइरल ट्रेन्ड। अनि मैले देखेको थिएँ होइन, जस्तो मैले लास्ट टाइम चाहिँ मेरो दिदीले दसैँमा नेक्स्ट योभन्दा अगाडिको दसैँमा चाहिँ म गाउँमा हुँदाखेरि चाहिँ गीत बजाउनु भएको थियो होइन। गीतमा चाहिँ लाइभ लोकदोरी थियो है। उहाँको नाम मैले याद चाहिँ गरिनँ, तर सुन्नको लागि दिदीले ठ्याक्क उफरमा लागेर गरेर स्पिकरमा गीत बजाउनु भयो। अब त्यहाँ सबैजना फ्यामिलीहरू हुनुहुन्थ्यो, बाहिरको मान्छे पनि आउनु भएको थियो। जो सर्टेन फ्यामिलीहरू चाहिँ हामी मेम्बरहरू बसेर कुरा गरिरहेको थियौँ अथवा हाँसखेल गरिरहेको थियौँ। त्यो गीत सुनिसकेपछि त्यो लोकदोरी थियो, उहाँ गायिका नै चल्नु भएन, तर लाइभ लोकदोरी के भन्दो रहेछ होइन। दिदीले भन्नुभएको थियो मैले त त्यस्तो होला भनेर ल्याएको थिएन, तर बज्यो भन्नुभयो। के भयो भने ठ्याक्क त्यो गीत बजिसकेपछि मेरो फ्यामिलीको मेरो ड्याडी अङ्कल हुनुहुन्थ्यो, ड्याडी अङ्कल अनि अरू ठुलो ड्याडीहरू को हुनुहुन्थ्यो 3-4जना, जे होस् रमाइलो गरिराख्नु भएको थियो। मामुहरू हामीहरू पनि त्यहीँ थियौँ। ड्याडीहरू चाहिँ के गर्यो, जुरुको उठेर आफ्नो ठाउँ लाग्नुभयो क्या। भने मतलब त्यो गीतमा त्यस्तो दो अर्थी भाषा बुझाउने के, यस्तो गर्छु रे तिमीले यसको पेट बोक्यो रे, तिमी यस्तो गर्यो रे, महिलालाई होचाउने पुरुषलाई होचाउने अङ्गहरूका कुरा गर्ने, त्यो हुन्छ नि त्यो प्रयोग गर्न नसक्ने कुराहरू पनि प्रयोग गर्ने, दो अर्थीदेखि लिएर कोहीले त डिरेक्टली नै भनेको गीतहरू छ क्या लोकदोरीमा। जुन लोकदोरीलाई चाहिँ हामीले हाम्रो पहिचान मौलिक पहिचान भनिरहेका छौँ। सो यो कुरा चाहिँ अहिलेदेखि स्टप हुनुपर्छ होइन। विकृति भन्ने कुरा चाहिँ कहीँ राखिनु हुन्न जस्तो लाग्छ मलाई। अनि जुन लोकदोरीमा मोडर्नाइजेसन अथवा मोडर्न पारेर चाहिँ लिएर आयौँ हामीले गीत भनेर भन्छौँ, लोकदोरीमै मोडर्नमा तुच्छ कुरा पर्दैन तर मोडर्नमा कसैलाई अपहेलना कसैलाई खिस्याउने कुरा पर्दैन नि त। मोडर्न भनेको त तपाईँका शब्दहरू मोडर्न हुन सक्ला, नयाँ हुन सक्ला, नयाँ तरिकाले गाइन सकिएला, लय नयाँ होला, तर भिर पाखाको कुरा गरिन्थ्यो भने अब आएर क्याफेको कुरा गरिएला या त्यही भिर पाखाको कुरालाई पनि नयाँ तरिकाले भनिएला त्यो होला होइन। किनकि समाज परिवर्तन सँगसँगै भिरपाखामा हुने कुरा पनि परिवर्तन भयो होला, ती कुरालाई नयाँ तरिकाले भनिएला। तर तपाईँले मोडर्नाइजेसन भयो भन्दैमा गलत कुरालाई सही बनाउन खोज्नु चाहिँ एकदमै मूर्खता हो जस्तो मलाई लाग्छ। र कलाकारले फेरि विशेष गरी कलाकार भए र जे पनि गर्न पाइन्छ भन्ने नेपालमा यो जुन प्रवृत्ति बढ्दो छ त्यो चाहिँ एकदमै निन्दनीय छ जस्तो मलाई लाग्छ होइन। किनकि कलाकार जति सममित हुनुपर्ने अर्को कुनै व्यक्ति पनि छैन र पेसा पनि छैन जस्तो लाग्छ। कलाकार भनेको त्यो ठुलो मासले सुन्ने कुरा, बुझ्ने कुरा र जान्ने कुरा हो। कलाकारले सिर्जना गरेका कुरा, कलाकारले देखाएका कुरा र खेलेका कुरा र ती कुराहरूलाई अरूले अनुसरण पनि गर्छन् क्या। एकदमै ठुलो उसमा फलोअर हुन्छ, अनुसरण धेरै गर्छ। हामीले पनि गरेका थियौँ कुनै समय, हामी पनि केही कुरा राम्रो, कसैको विचार राम्रो लाग्यो भने, कसैको व्यक्तित्व राम्रो लाग्यो भने हामी पनि अनुसरण गर्छौँ नि। यस्तो टार्गेटेड ग्रुप हुनुहुन्छ, जस्तो दुर्गेश थापालाई अनुसरण गर्ने यस्तो ग्रुप हुनुहुन्छ होइन, जसलाई चाहिँ अब जस्तो उहाँको मानसिक विकासहरू पूर्ण रूपमा भइसकेका छैन के। जस्तो उहाँको गीतहरू सुन्ने यो शब्द त दुर्गेश थापा नै प्रयोग गराएर रहेछ, म पनि प्रयोग गर्छु है भन्नेको जमात ठुलै छ। जसकोहरू चाहिँ जस्तो दायरा फरक, उहाँहरूले हेर्ने दायरा फरक छैन, अथवा उहाँहरूको त्यो सोच्न सक्ने लेभल अथवा मानसिकता त्यो लेभलको छैन। अब म यो भन्दैमा हाम्रो दर्शकहरू त्यो लेभलको हुनुहुन्न भने होइन है, तर के भने त्यस्तो समुदाय छ जसलाई चाहिँ के रङ के राइट अथवा के ठिक के बेठिक छुटाउन सक्ने चाहिँ क्षमता नभएको व्यक्तिहरू पनि हुनुहुन्छ। सो अनुसरण गर्नेहरूले पनि के अनुसरण गर्ने, कस्तो शब्दहरू दुर्गेश थापाको के अनुसरण गर्ने के अनुसरण नगर्ने भन्ने कुरा पनि छ। मैले भनिहालेँ सबै पक्ष नराम्रो छैनन् उनका होइन, राम्रा पक्ष पनि छन्। तर नराम्रा पक्षलाई चाहिँ नराम्रै हो भनेर तपाईँहरूले भन्न सक्नुहोस्
अनुसरण होइन कि नराम्रो कुरालाई अनुसरण नगर्नुहोस्। तपाईँ फ्यान हुनु होला, जेसुकै हुनु होला, तर फ्यान पनि त एउटा राम्रो शुभचिन्तक हो नि त। राम्रो शुभचिन्तकले के भन्छ, यो कुरा त नराम्रो रहेछ, यसलाई त सुधार भनेर भन्छ नि त, होइन? त्यसरी चाहिँ अगाडि बढ्नु होला। र दुर्गेश थापालाई हाम्रो चाहिँ के राय सुझाव सल्लाह छ भने तपाईँले आगामी दिनमा जुन जुन सिर्जनाहरू निकाल्नुहुन्छ, जुन जुन तपाईँका गीतहरू बजारमा आउँछन्, तपाईँका नृत्यहरू बजारमा आउँछन्, त्यसमा चाहिँ थोरै ख्याल गरिदिनुहोस्। तपाईँकै आफ्नै इज्जतमा आँच आउने काम भोलि तपाईँलाई मुख देखाएर अर्को मान्छे अगाडि हिँड्न नसक्ने चाहिँ तपाईँ आफै नहुनुहोस् भन्छु म चाहिँ, हो किनकि तपाईँको सृजनाले तपाईँलाई नै प्रभाव पार्ने हो, हामीलाई होइन। त्यो गीत त मैले अहिलेसम्म त्यो गीतमा विवाद आएपछि मैले गीत आजसम्म हेरेको थिइनँ। अहिले भर्खरै जब म यो रिपोर्टिङ गर्छु, आज म कुरा गर्छु भनिसकेपछि मैले थोरै हेरेँ, मलाई हेर्न पनि मन लागेन, होइन? ठिकै छ, आएको न्युजहरू थोरै पढेर गरेँ। त्यस्तो सिर्जना चाहिँ ननिकालिदिनुहोस्। तपाईँको कुनै एक समूह होला, एउटा वर्ग होला सुन्ने पक्कै पनि, तर तपाईँलाई त्यसले जीवन्त चाहिँ राख्दैन। तपाईँले सर्टेन पैसा कमाउनु होला, तपाईँ क्षणिक हुनुहुन्छ, त्यति चाहिँ हो है। हो, एक्ज्याक्टली। म चाहिँ अजिताको कुरामा 100% सहमत जनाउनेछु। र अब हामी अर्को टपिकतिर नि लाग्नुपर्ने छ। पक्कै पनि अब तपाईँहरूलाई के लाग्छ यो हामीले बोलिरहेको कुराहरू, होइन? हाम्रो विचार हो, हाम्रो विचारलाई तपाईँहरू सहमत जनाउनु पर्छ भन्ने पनि छैन। त्यो चाहिँ अब के कसो छ, अग्री डिसअग्री कमेन्ट सेक्सनमा गएर चाहिँ कमेन्ट गर्नुहोस्। अब नेक्स्ट चाहिँ रहेको छ, यो चाहिँ अलिकति सेन्सिटिभ कुरा पनि हो है। जस्तो मैले चाहिँ अघि पनि भन्छ कि आत्महत्याको कुरा गर्छौँ हामीले एभ्री डे नेपालमा बोकिरहेको। अस्ति हाम्रो उसले नि भन्दै थियो, रुटिन अफ नेपाल भन्दा हाम्रो जुन चाहिँ अहिले हुन्छ नि एकदमै लाइक गरिएको मन पराएको पेज रुटिन अफ नेपाल बद्दले पनि अपडेट गरिरहेको थियो कि एभ्री डे नेपालमा चाहिँ एभ्री डे 19जना व्यक्तिहरूले चाहिँ आत्महत्या गर्नुहुन्छ। सो यो रेसियो कति डरलाग्दो, कति भयानक छ। 19जनाले अब आफ्नो ज्यान अब हुन्छ नि एक्सिडेन्ट भएर होइन, अनिकाल उहाँको मृत्यु भएको होइन, आफैलाई मार्छ भनेपछि के हो त कारण? सजिदाले के जस्तो लाग्छ यसको कारणहरू चाहिँ? त्यही त अब यो आत्महत्याको कारण चाहिँ कस्तो छ भने आत्महत्या चाहिँ एकदमै के कारणले गरिन्छ भन्ने पनि अवस्था यही हो। ठेट सबैजनाले एउटै कारणले आत्महत्या गर्छन् भन्ने पनि छैन क्या, होइन? विभिन्न कारणले विभिन्न समय परिस्थितिमा आफ्नै कारणले आत्महत्या गरिरहेको हामी देखेका छौँ। र अब हेर्दाखेरि आत्महत्या गरेको एउटा मेन कारण भनिन्छ डिप्रेसनलाई लिइन्छ, मेन्टल हेल्थलाई लिइन्छ, होइन? अलि पछिल्लो समय र अन्य कुराहरू, प्रेम सम्बन्धलाई लिएर, त्यसपछि आर्थिक कारोबारलाई लिएर, झैझगडालाई लिएर, यस्तै कुराहरूलाई लिएर आत्महत्या बढ्दो छ भनेर भनिन्छ विश्वमै, नेपालमा मात्र नभइकन विश्वमै। र नेपालमा चाहिँ पछिल्लो समय यो भूकम्पपछि र यो कोरोना जब आइसकेपछि चाहिँ एकदम आत्महत्या बढ्दो रहेको छ। अब नेपालको पछिल्लो अवस्थाको आत्महत्या चाहिँ पहिला डिप्रेसन या आफ्नो केही उन्नति प्रगति नभएर आर्थिक समस्यामा रहेर आफूले भनेको नभएर भइरहेको थियो भने पछिल्लो समय भूकम्प र लकडाउन पछि चाहिँ एउटा त मेन कारण डिप्रेसन र अर्को चाहिँ आर्थिक समस्यालाई लिएको छ, होइन? त्यसरी पाएका छौँ किनकि हामी एकदमै भूकम्पपछि पनि धेरै कुरा बेचित भयो, भौतिक रूपमा धेरै संरचनाहरू ढले बिग्रियो, होइन? आर्थिक रूप धेरै मान्छेहरू भनिन्छ नि करोडपतिहरू रोडपति भए पनि भनिन्छ त्यतिखेर विपन्न भयो। त्यसपछि गएर अहिले कोरोनाको समयमा पनि त्यस्तै भयो, होइन? हामी सबैजनालाई एकदम आर्थिक भार पर्न गयो है। अब नेपालीहरू चाहिँ सबैजना अत्यन्तै सम्पन्न कोही पनि हुनुहुन्न मलाई त्यहाँ जस्तो लाग्छ, जसको दैनिकी चाल्न चाहिँ दैनिकी काम गर्नुपर्छ, दैनिकी रोजीरोटी गरेर उहाँहरूको दैनिकी चल्दछ, होइन? नेपाललाई गरिब देश भनिन्छ, विकास उन्मुख देश भनिन्छ, होइन? सबैजना आफ्नो ठाउँमा सङ्घर्षरत हुनुहुन्छ र त्यही कुराहरूमा समस्या आउँदा चाहिँ आत्महत्या नेपालमा बढ्दो रहेको छ र एकदमै यो प्रत्येक वर्ष चाहिँ बढिरहेको छ कि अझ अब घट्ला भन्दा झन् 77मा कम छ, 78मा अझै कम हुन्छ भन्दा झन् बढ्ने रेसियो यसको बढिरहेको छ। सो म पनि एकदमै अग्री छु अजिताको कुरा लिएर। पक्कै पनि फिनान्सियल कुरा एक ठाउँमा छ, फिनान्सियल कुराले चाहिँ मान्छे आर्थिक विपन्नता हुने बित्तिकै चाहिँ के गर्न थाल्छ, अब म डुबेँ, अब मैले केही गर्न सकिनँ, अथवा कोही भने जस्तो दिन हो अब बिहान काम गरेर बिहान र बेलुकाको छाक टार्ने, एक दिनमा काम गरेर बिहान र बेलुकाको छाक टार्ने परिवार पनि धेरै छन् नेपालमा। त्यो एउटा रिजन हुँदाहुँदै अर्को रिजन छ डिप्रेसन, मेन्टल हेल्थ।
कस्तो भन्छ भने कुनै अहिलेको टाइममा चाहिँ त्यो एउटा रिसर्चले पनि देखाएको छ कि जस्तो टिनेजमा भएको जो पनि हुनुहुन्छ जस्तो जुन हाम्रो 16देखि स्टार्ट भएर चाहिँ हाम्रो अर्ली 20sमा चाहिँ हुन्छ नि उहाँहरूलाई चाहिँ के हुन्छ भने यो एजको व्यक्तित्वहरूलाई चाहिँ यो एजको युवा युवतीहरूलाई चाहिँ के हुन्छ भने बढी महत्त्वकांक्षी हुन्छन् उनीहरूको चाहिँ एकदमै इच्छा आकाङ्क्षाहरू धेरै अगाडिसम्मको हुन्छ अनि त्यो पुरा हुन नसक्दा फेरि डिप्रेसनमा पर्छ र डिप्रेसनले के गर्छ आफैलाई मार्छ रिजन यो पनि हो जस्तो लाग्छ एउटा मेन्टल हेल्थ पनि हो जस्तो चाहिँ मलाई लाग्छ र अब यसको लागि त के गर्नुपर्छ कस्तो गर्नुपर्छ हामीले भन्दा पनि एउटा स्पेशलिस्ट पाठामा जानुपर्छ अनि जुन मनोरोगलाई चाहिँ नेपालमा श्रापको रूपमा लिइन्छ यो कुराहरू चाहिँ हटाइनुपर्छ जस्तो लाग्छ प्यारेन्ट्सहरूसँग खुलेर बोल्न सक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ त्यो त नेपालमा अर्को कुरा के छ भने महिलाको तुलनामा पुरुषहरूको आत्महत्या बढी देखिएको पनि छ भनेर पनि भनिएको छ होइन यो पनि भनिएको छ र यो हुनुको अर्को कारण के हो भने परनिर्भरता जस्तो भन्ने लाग्छ जस्तै कुनै पनि एउटा अहिले पनि नेपालमा के छ भने हामीले महिलाका समान अधिकारका कुरा गरिरहेका छौँ र पुरुषलाई कम कामका कुरा गरिरहेका छौँ होइन सबैजना एउटै लेभलमा कुरा गरिरहेका छौँ तर त्यो लागू भइरहेको छैन अहिले पनि घरको मुलीको हुन्छ एउटा पुरुष हुन्छ केटा मान्छे हुन्छ उसले आर्थिक रूपमा आफूलाई सम्पन्नता बनाउनुपर्छ घरको सबैजनाको इच्छा आकाङ्क्षा चाहना पुरा गर्न चाहिँ ऊ आर्थिक रूपमा अब्बल र बलियो हुनुपर्छ भनिएको छ यो कारणले पनि पुरुषहरूमा ज्यादा प्रेसर परेको छ होइन पर्छ र त्यो कारणले पनि अब केही नहुँदाखेरि अब यो कोरोनाकै कुरा गर्दाखेरि कतिजनाको जागिर छुटेको छ धेरैजना विश्वमै मलाई पर्सेन्टेज चाहिँ यति नै हो भन्ने अहिले ठ्याक्कै याद आएन तर पनि धेरैजना बेरोजगारी हुनुभएको छ बेरोजगार बन्न पुग्नु भएको छ त्यसले गर्दा पनि एक प्रकारको डिप्रेसन भएर उहाँले आत्महत्या गरिराख्नु भएको छ होइन त्यो एउटा भएको छ अनि अर्को कुरा चाहिँ के भने अलिकति कमजोर मनस्थितिले पनि भइरहेको छ जस्तै एक्जाममा मैले राम्रो लेखिनँ भनेर पनि आत्महत्या भइरहेको छ मेरो रिजल्ट कस्तो आउने हो भनेर सोच्दा सोच्दै पनि आत्महत्या गरिराख्नु भएको छ होइन त्यस्तो छ त्यो सबै मेन्टल हेल्थभित्रै पर्ने गर्छ मेन्टल इस्यु नै हुने गर्छ त्यसको लागि चाहिँ हामी आफैले मेन्टल हेल्थ भन्ने बित्तिकै फेरि नेपालमा के बुझाइछ भने त पागल भन्ने बुझाइछ क्या एकदमै नराम्रो कुरा हामी कुनै न कुनै समय कुनै परिस्थितिमा होइन कुनै न कुनै बेला त्यो मेन्टल हेल्थ त्यो इस्युबाट गुज्रिन सक्छौँ क्या होइन हामी आफैलाई पर्छ क्या त्यो कस्तो हुन्छ नि मेन्टल हेल्थ भन्ने बित्तिकै तपाईँ पागल हुने तपाईँले सोच्न छोडिदिने अथवा तपाईँको त्यो हुने होइन मेन्टल हेल्थ भने चाहिँ यस्तो कुरा हो हामी हरेक दिन हाम्रो दिमाग यति भने मतलब हाम्रो मनोविज्ञान यति सेन्सिटिभ छ यति संवेदनशील छ कि सानो कुराले पनि पिन्च पार्न सक्छ होइन जस्तो मलाई के कुराले पिन्च गर्छ अथवा मलाई केही कुराले टच गर्छ भने त्यही कुरा अजिताले नगर्न सक्छ होइन त्यो हरेक व्यक्ति हेरेर त्यसको साइकोलोजी मनोविज्ञान चाहिँ छुट्टै हुन्छ त्यो छुट्टै भइसकेपछि हरेक व्यक्ति एउटै हुँदैन एभ्रिडे भने मतलब म सिधै डिरेक्टली कुरामा जान्छु हामी चाहिँ कहीँ न कहीँ एउटा मेन्टल हेल्थबाट अथवा मेन्टल डिस्टर्बेन्सबाट चाहिँ एभ्रिडे नै गुज्रिरहेका हुन्छौँ फेरि मान्छेहरू पछिल्लो समय इन्सेक्युर पनि ज्यादा छन् क्या कन्फिडेन्ट छैन त्यो हिसाब पनि एउटा चाहिँ आत्महत्याको कारण जस्तो मलाई लाग्छ क्या जस्तै तपाईँलाई कसले के भन्ला अरे या जस्तै बडी साइजको कुरा गरौँ कोही दुब्लो पातलो अग्लो बोसो डिफ्रेन्ट कलर होला अरे होइन त्यो कुरालाई लिएर पनि मान्छेले आत्महत्या गरिरहेका छन् क्या त्यो पनि बडो अचम्म लाग्छ मलाई चाहिँ होइन मान्छे कति धेरै इन्सेक्युर छ कति धेरै कन्फिडेन्ट छैन आफूमा जस्तो लाग्छ म एक दिन यही बाटोमा हिँड्दै थिएँ अफिस बाहिर एक दिन म अघि थिएँ पछि दुईजना थिएँ होइन टिनेजर हुनुपर्छ दिदी बहिनी हुन् या साथी फ्रेन्ड्सको हो थाहा भएन त्यो चाहिँ मलाई होइन उनीहरू कुरा गर्दै थिए बोइजलाई चाहिँ यति धेरै पिर थियो कि ऊ चाहिँ पातलो भएँ र अरूले मलाई के भन्छ कि भन्दैन उसलाई थाहा छैन तर मलाई अरूले भन्छ अरूले त मलाई यस्तो भन्छ भन्ने म एकदमै डिप्रेस के उसको कुरा सुन्दा म अघि म सायद के किन्न निस्किरहेको थिएँ उनीहरू पछि गफ गर्दै मैले सुनिरहेको थिएँ होइन अनि उसले चाहिँ जब अर्को फिमेल साथीले उसलाई सम्झाइरहेको थियो कि कन्फिडेन्ट हो केही हुँदैन तिमी एक टाइम मोटाउँछौ या त तिमी आफ्नो बडी गेन गर्ने केही खाऊ तिमी एक्सर्साइज या खानेकुरामा डाइट प्लान पनि ध्यान दिँदैनौ त यति धेरै यस्तो लो फिल गर्नु हुँदैन भन्ने कुरा गरिरहेको थिएँ कि अनि त्यो सुन्दाखेरि केटा चाहिँ अत्यन्तै हुन्छ नि नै अब चाहिँ मेरो जिन्दगी चाहिँ म चाहिँ यसरी नै बिताउन सक्दिनँ भन्ने उनीहरू त्यो कुरा गर्दै हिँडिरहेका थिए क्या म त्यतिखेर झसङ्ग भएँ क्या अब म आफै कुरा गर्दा म पनि पातली थिएँ होइन छु अहिले पनि होइन धेरै पातली थिएँ पहिला तर मैले कहिले पनि आफूलाई त्यो हिसाबले ट्रिट गरिनँ क्या मैले म आफ्नो शरीरप्रति आफ्नो हेयरप्रति आफ्नो कलरप्रति जहिले म
सानैदेखि यस्तो कन्फिडेन्ट भयो कि कसैले मलाई के भन्दा पनि कहिले मलाई फरकै पर्दैन म जस्तो जन्मेछु जस्तो छु जे छु त्यही नै ठिक छु भन्ने मलाई जहिले लागिरह्यो क्या अनि मलाई त्यतिखेर फिल भयो कि हो मान्छेहरूलाई यस्तो हुँदो रहेछ नि त भन्ने भयो क्या त्यतिभन्दा अगाडिसम्म मलाई थाहा थिएन कि यस्तो पनि होला र किनकि कहिले पनि मैले त फिल गरेको कुरा भयो कसैले भन्दा पनि मैले वास्तै गर्दैन थिएँ मलाई त कहिले लाग्दैन कि अब मोटाइहाल्ला नि एक दिन तर म यतिकै ठिक छु म यतिकै फिट छु भन्ने पनि मलाई त्यो हुन्थ्यो क्या सेम जस्तो अजिताले सुनाएको छ त्यो चाहिँ म आफैलाई परेको छ होइन जस्तो ल्याङ्ग्वेजको विषयमा होइन बडी सेमिङ भयो कलरको कुरा है अब त्योसँगै ल्याङ्ग्वेजको हिसाबमा नेपाली बोल्ने त मान्छे होइन नेपालमा स्पेसली इङ्ग्लिस बोल्यो भने जस्तोले पनि इङ्ग्लिस बोल्यो भने वाउ ऊ त धेरै नै बौद्धिक लेभलको नि उसको हिसाब गर्न सकिँदैन उसलाई उसको लेभल अर्कै ठाउँमा हुन्छ होइन मैले के भएको थियो भने म चाहिँ गाउँबाट प्लस टू के अरे सरी एसएलसी सकाएर काठमाडौँ पढ्न आएको थिएँ मेरो ओरिएन्टेसनको चाहिँ दिन थियो होइन ओरिएन्टेसनको बेलामा ठ्याक्क गुरु पूर्णिमा परेको थियो अनि त्यसमा चाहिँ मलाई सरले के भन्नुभयो भने मलाई अलिक म कन्फिडेन्ट थिएँ भने मतलब त्यो बेलामा सानैदेखि मलाई चाहिँ बोल्नुपर्ने मान्छे अगाडि गएर मलाई बोल्नु चाहिँ पर्ने त्यो खालको कन्फिडेन्स थियो त्यो कन्फिडेन्सले गर्दाखेरि चाहिँ सरले तिमी गर बोल गुरु पूर्णिमाको बारेमा भन्यो म नेपाली मिडियमबाट आएको मान्छे त्यति बेलामा अनि त्यो पछि गएर अगाडि गएर इङ्ग्लिसमा मैले स्पिच दिन पर्ने थियो मेरो स्पिच यति नराम्रोसँग बिग्रियो कि त्यो मलाई थाहा छ बिग्रेर मैले सक्ने जति इङ्ग्लिसमा भने नसक्ने जति काटेर मैले नेपालीमा भने तर मैले छोडिनँ स्पिच होइन अनि त्यति बेलामा चाहिँ के भन्नुभएको थियो भने सरले इङ्ग्लिस इज नट अ ल्याङ्ग्वेज होइन तिमीले प्रयोग गर्ने भाषाले तिम्रो बौद्धिकता लेभल अथवा तिमीले के बोलिरहेको छौ त्यो मापन गर्दैन तिमी जे छौ त्यो कुरामा चाहिँ तिमी कन्फिडेन्स हुनु पर्यो भने अनि उहाँ सरले चाहिँ के भन्नुभएको थियो भने तिम्रो स्माइलले गर्दाखेरि अनि तिम्रो कन्फिडेन्सले गर्दाखेरि कसैले पनि नोटिस गरेन कि तिम्रो इङ्ग्लिस बिग्रिएको छ सो यो कुरा चाहिँ तिम्रो जीवनमा हुन्छ नि अगाडिसम्म बढाऊ भन्नुभएको थियो अहिलेसम्म पनि म त्यो कुरालाई चाहिँ इम्प्लिमेन्ट गरिरहेको छु र म कहिले पनि धेरै कुरा गल्ती गर्छु धेरै कुरा मिस्टेक बोल्छु तर पनि ममा एउटा कन्फिडेन्स छ कि हो मिस्टेक गर्नुपर्छ मिस्टेकबाट त सिकिने हो भन्ने खालको चाहिँ हुन्छ त्यही भएर पनि त्यो अब डिप्रेसनमा जाने सुसाइड गर्ने यहाँ त्यहाँ चाहिँ आउँदैन तर मलाई पनि काम नभएको बेलामा इफ मसँग काम भएन अथवा मसँग गर्ने केही कुरा भएन भने अ काइन्ड अफ एन्जाइटी अट्याक भनिन्छ होइन त्यस्तो खालको चाहिँ हुन्छ के गरौँ त्यस्तो चाहिँ हुन्छ अनि त्यो डिप्रेसन फेरि सन्चै नहुने या बिसिक नहुने भन्ने पनि होइन क्या तपाईँले आफैले पनि कम गर्न सक्नुहुन्छ जस्तो लाग्छ त्यो चाहिँ मलाई होइन कहिलेकाहीँ जस्तै स्कुल लेभलमा हुँदा कहिलेकाहीँ मलाई पनि त्यो कहिलेकाहीँ फिल हुन्थ्यो कि ला के गर्ने होला पास भइन्छ कि भइन्न होला भन्ने त्यो किनकि एज पनि त्यस्तै हुन्छ टिन एज भइन्छ त्यसपछि ओहो के हुने होला भन्ने हुन्छ तर त्यो चिन्ता एक दुई दिन बसेपछि या जे होला आफैले स्थितिको कुरा गरे नि ओभरकम गर्नु चाहिँ आफैले पनि हो जस्तो लाग्छ क्या कतिपय कुरा चाहिँ आफैले गर्दा पनि हुन्छ जस्तै मैले एकजना मलाई नाम चाहिँ अहिले यतिखेर याद आएन होइन जो चाहिँ इन्डियामा ठुलै मान्छे हुनुहुन्छ मलाई नाम ठ्याक्कै यतिखेर आएन होइन उहाँ बस्नु भएको थियो अरे उहाँले चाहिँ उहाँ त्यहाँ गएपछि दुर्व्यसनीमा फस्नुभयो अरे कुलतमा होइन अनि एकदमै डिप्रेस अब चाहिँ मेरो लास्ट स्टेज चाहिँ अब मेरो चाहिँ लास्ट सुसाइड नै हो अब चाहिँ म मृत्युवरण गर्छु म आफूलाई मार्छु भनेर सोचिसक्नु भएको थियो अरे कि अब मेरो लास्ट चाहिँ त्यही नै हो भनेर लागेको थियो अरे उहाँलाई तर उहाँको त्यही दिन चाहिँ उहाँको आमाको चिठी भयो अरे यताबाट चाहिँ उहाँले जुन सोचिराख्नु भएको थियो जुन थियो नि त्यतिखेर आमाको चिठी गयो अरे आमाको चिठी पढ्दै जाँदाखेरि उहाँले आत्महत्या चाहिँ त्याग्नु भयो अरे क्या त्यो मेन्टल कति धेरै शक्ति हुन्छ आफैमा भन्ने कुरा पनि त्यो हो कि होइन एउटा चिठीलाई आफ्नै सोचले परिवर्तन चिठी देखेर आफ्नै सोच परिवर्तन हुँदो रहेछ नि त होइन सेकेन्डरी मान्छे पनि आएन सम्झाएन अनि उहाँ त्यसपछि लगत्तै त्यो छोडेर भोलिपल्ट नेपाल फर्किनु भयो अरे भनेर भन्नुभएको थियो मैले ठ्याक्कै नाम बिर्सेँ को हुनुहुन्थ्यो एकदम ठुलो मान्छे कोही हुनुहुन्छ चाहिँ होइन केही थाहा पायो भने अर्को एपिसोडमा यो हुनुहुन्थ्यो होइन सो यस भनेपछि अजिताले भने जस्तै मनोस्थिति चाहिँ बलियो बनाउनु पर्छ होइन हामीले जे सोच्छौँ त्यो कुरा चाहिँ म चाहिँ युनिभर्समा विश्वास गर्ने मान्छे जे कुरा हामीले फ्लो गर्छौँ हरेक दिन हामीले जे कुरा सोच्छौँ त्यही कुरा नै युनिभर्सले हामीलाई दिने हो सो एकदमै सकारात्मक सोचौँ अनि त्यो पछाडि यो विशेष गरी चाहिँ नेगेटिभ कुराहरूलाई दिमागमा नलिउँ अनि त्यो पछाडि आज नहुँदैमा भोलि हुँदैन भन्ने पनि तपाईँ जीवनभरि मेहनत गर्दै आउनु भएको छ आज गर्नुभयो हिजो गर्नुभएको थियो आज पनि गर्नुहोस् भोलि पनि गर्नुहोस् होइन आफूभन्दा केही न केही भोलि हुन्छ भनेर गर्नुहोस् क्या एकदमै सकारात्मक सोच लिएर गर्नुहोस् र केही फेल हुँदैमा जीवन सकिने होइन क्या तपाईँले त्यसलाई पनि केही न केही तरिकाले अगाडि बढाउन सक्नुहुन्छ त्यहीँबाट पनि केही कुरा सिक्नुहुन्छ त्यो कुराले पनि नयाँ तरिका निस्किन्छ कि हामी जो अहिले छौँ
हामी कहीँ फेल भएनौँ होला त, हामी कहीँ ब्याक हुनु परेन होला त होइन, हामी सबैजनाले केही न केही फेस गरेका हुन्छौँ नि। हामी फेल भएका हुन्छौँ, हामी आर्थिक अभावबाट गुज्रेका हुन्छौँ, हामीले कति साग नखाएका हुन्छौँ, कति ठुल्ठुला सङ्घर्ष गरेका हुन्छौँ, पकेटमा गोजी नलिकन संसार हिँडेका, घर गाउँ काठमाडौँमै आएर सङ्घर्ष गर्दा हाम्रो कुरा गर्ने हो भने पनि हामीले पनि विथआउट पकेट मनी हिँडेर कहाँसम्म 2 घण्टा 4 घण्टा स्ट्रगल गरिसकेपछि पनि त्यस्ता फेजहरू आउँछन्। त्यस्ता फेजहरूलाई चाहिँ तपाईँले कहिले पनि ओहो मेरो जीवन सकिएछ या त यो नै अन्तिम हो अब त केही हुँदैन भनेर यसरी चाहिँ कहिले पनि नलिदिनु होला, किनकि जीवनले हरेक दिन हरेक पल हरेक क्षण चाहिँ नयाँ बाटो खोलिरहेको हुन्छ होइन। त्यो चाहिँ हामीले एकदमै आत्मसात गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अन्य कुरा सुसाइडको विषयलाई लिएर त अब विशेषज्ञहरूसँग हामीले कुरा गर्नुपर्छ। आज चाहिँ हामीले किन होला बढिरहेको भन्ने कुरामा आफ्नो विचार मात्रै राखिरहेका छौँ। हजुर, यस कुनै साथीहरू त्यस्तो हुनुहुन्छ तपाईँले नजिक तपाईँले देख्नु भएको तपाईँको साथी दिदी बहिनी दाजुभाइ कोही नजिक जो चाहिँ अब मानसिक तनावबाट गुज्रिरहेको होइन, अलिकति देखिन्छ अनुहारमा हेर्दै नै देखिन्छ जस्तो लाग्छ होइन। उहाँहरूलाई काउन्सिल पनि गर्न सक्छ, तपाईँले चाहिँ कुराकानी गर्ने सुझाव गर्ने कुराहरू चाहिँ तपाईँको आफ्नो पनि रहेका छन्। एक्ज्याक्टली यो कुरा चाहिँ मलाई के भन्न मन लाग्यो भने होइन, हामी आफै यति सक्षम छौँ कि कुनै अर्को व्यक्तिलाई सम्झाउन बुझाउन पनि अहिलेको फेजमा चाहिँ तपाईँहरूले त्यस्तो देख्नु भएको छ भने कन्सर्न गरिदिनुहोस् के भएको हो के होइन भनेर बुझिदिनुहोस् र जज नगरिदिनुहोस् कसैलाई पनि। मेन कुरा चाहिँ अजिताले भने जस्तो जुन अब उहाँ जो व्यक्ति पनि हुनुहुन्थ्यो उहाँलाई आमाको एउटा पत्रले आत्महत्या गर्नबाट रोक्यो भनेपछि एउटा के त्यस्तो शब्द होला जुन शब्दले उहाँलाई रोक्यो भनेपछि एउटा तपाईँको एउटा शब्द एउटा राम्रो सुझाव कुनै व्यक्तिलाई जीवन प्रदान गर्छ, नयाँ जीवन दिन्छ उसलाई भने प्लिज तपाईँ बोल्नलाई अथवा सम्झाउनलाई चाहिँ नछोड्नुहोस् होइन। कुरै बुझ्दैन भन्ने खालको पनि रियाक्ट नगरिदिनुहोस् होइन। त्यही नै गर्न चाहन्छु र जज नगरिदिनुहोस्। अब चाहिँ अब कमेन्ट सेसनमा गएर कोही त्यस्तो हुनुहुन्छ होइन, अब केही छ अथवा हामीले बोलेको कुराहरू राइट रङ केही छ भने पनि कमेन्ट सेसनमा गएर चाहिँ लेखिदिनुहोस्। सो आजको हाम्रो लास्ट टपिक, अब हामी खुसी हुने कि दुःखी हुने थाहा छैन होइन। मैले चाहिँ आज सोसियल मिडियामा सेयर गरेको थिएँ अब आउने म्याच चाहिँ त्यस्तो एक्साइटमेन्टले भरिपूर्ण चाहिँ नहोला होइन। अब किनभने हाम्रो क्रिकेटका लेजेन्ड भन्नुपर्छ पारस खड्काले चाहिँ इन्टरनेसनल गेमबाट म्याचबाट चाहिँ अहिले रिटायरमेन्ट लिइसक्नु भएको छ। इन्टरनेसनल म्याचबाट र उहाँलाई चाहिँ रिटायरमेन्टको लागि ह्याप्पी रिटायरमेन्ट भन्न चाहन्छौँ हाम्रो तर्फबाट सूत्रको तर्फबाट। सो के जोड्नु छ? त्यही त अब पारस खड्का भन्ने बित्तिकै सफल क्याप्टेन र सफल खेलाडी भनेर हामीले चिन्छौँ। फर्स्टमा मैले सोधेँ पारस खड्काले के एक्सपिरियन्स हुन्छ, कहिले काहीँ अब रिपोर्टिङमा गइराखिन्छ भेट काहीँ भेट भएको अथवा हुन्छ नि केही? मैले त्यसरी रिपोर्टिङमा चाहिँ भेटेको छैन होइन, म त्यसरी स्पोर्ट्समा जान पाएको छैन। एकचोटि चाहिँ मेरो के थियो भने म पहिला जुन अफिसमा काम गर्थेँ, म कर्पोरेट अफिसमा काम गर्थेँ, त्यतिखेर चाहिँ उहाँको त्यहाँनिर एउटा एडको लागि हामीले बोलाएका थियौँ। उहाँ यति कुलली आउनुभएको थियो कि होइन, उहाँ र ज्ञानेन्द्र मल्ल आउनुभएको थियो दुईजनै। अनि ट्र्याक सुटमा टी सर्ट एउटा अनि ट्र्याकमा आउनुभयो। अनि म त कस्तो कन्फ्युज भयो कि होइन, अब कसरी बोलाउने कि नबोलाउने भन्ने भयो। हेलो पारस दाइ भनेको होइन, उहाँले पनि हेलो भन्नु यति मजाले हाँस्दै जानुभयो, यहाँ हाँस्दै बाहिर बस्नुभयो, गफ गर्नुभयो यताउति होइन। केही एटिट्युड थिएन, केही यस्तो थिएन। म त यति सिम्पल पनि हुन्छन् भन्ने पनि लाग्यो। अनि क्रिकेटको त जस क्रिकेटलाई एक स्थान माथि लान पारस खड्काको ठुलो हात छ, योगदान छ होइन। र पनि यति धेरै सिम्पल ओहो, मलाई त्यो चाहिँ एकदम मजाले सम्झिराख्छु र मैले साथीहरूलाई भेट्दा पनि यसरी कुरा गर्छु। यो मैले त भेटेको थिएँ, यस्तो हुनुहुन्थ्यो त्यस्तो हुनुहुन्थ्यो। सेम कि मेरो पनि के भएको थियो भने अब म पनि पहिला एउटा स्पोर्ट्स च्यानलमा चाहिँ काम गर्थेँ अथवा हाम्रो चाहिँ दुइटा इन्टरटेनमेन्ट र स्पोर्ट्स चाहिँ सँगै मर्ज भएको थियो। त्यो बेलामा चाहिँ काम गर्थेँ अनि त्यो टाइममा उहाँ आउनु भएको थियो होइन। अनि उहाँको हाइट त पुरा 6 फिट 3 इन्च होइन, अग्लो होइन। अनि मलाई चाहिँ के लाग्थ्यो नि पहिल्यैदेखि म क्रिकेट चाहिँ त्यति धेरै म बुझ्दिनँ थिएँ अनि त्यति धेरै मन पनि पराउँदिनँ थिएँ। अनि त्यहाँ भेटिसकेपछि त्यो दिनदेखि चाहिँ आई स्टार्टेड म चाहिँ क्रिकेट फलो गर्नै स्टार्ट गरेँ नि, हेर्न पनि थालेँ नबुझे पनि। अनि मलाई चाहिँ किनभने के इम्प्रेसन पऱ्यो भने जस्तो हाम्रो केही बेर कुरा भएको थियो उहाँ सरसँग, केही बेर बसेर जस्तो इन्फर्मली सोमा चाहिँ होइन इन्फर्मली कुरा भएको थियो। अनि त्यो बेलामा चाहिँ भन्नुभएको थियो क्रिकेटको उहाँको विचार होइन, यस्तो भइरहेको छ यस्तो भनेर। अनि
उहाँले लिनुभएको त्यो पछिल्लो दिनहरूमा चाहिँ यस्तो हुनुपर्छ अनि त्यो खेलाडीलाई दिने न्युट्रिसनको कुरादेखि लिएर हरेक कुराहरू उठाइराख्नु भएको थियो विच इज सो गुड अनि मलाई चाहिँ त्यहाँबाट चाहिँ म इन्फ्लुएन्स भएँ होइन ल क्रिकेटमा पनि यस्तो चाम रहेछ त नेपालमा मैले त नहेरेर रहेछु नि त मैले नबुझेर रहेछु नि त मैले अर्कै पार्ट स्पोर्ट्सलाई त अर्कै पार्टमा लिएको रहेछु नि त नेपालको त यति धेरै विकसित रहेछ जस्तो आइसिसी वर्ल्ड क्रिकेट लिगहरू पनि खेलाइरहेछ वुन पनि गराइरहेछ भन्ने मैले चाहिँ सुने त्यो पछि आई स्टार्टेड फलो क्रिकेट अनि मलाई चाहिँ एकदमै मन पर्यो कि अनि त्यो दिनदेखि चाहिँ मैले उ गर्न थालेँ तर आज मैले हिजो सुनेको थिएँ मैले हिजो राति हो देखियो होला मैले सोसियल मिडियामा चाहिँ देखिरहेको थिएँ अनि म चाहिँ अलिक नट स्योर कस्तो हुन्छ नि सोसियल मिडियामा आएको कुराहरू सबै राइट हुन्छन् हुँदैनन् भन्ने भइरहेको थियो फिल्टर गइरहेको थियो आज बिहान चाहिँ मैले स्योर भएँ सो अब इन्टरनेसनल म्याचमा जुन चाम जुन एक्साइटमेन्ट हुन्छ मेबी त्यो हुन त होला अरू पनि बाँकी नै हुनुहुन्छ अरू प्लेयरहरू पनि मैले अब अन्डर एस्टिमेट त गर्न खोजेँ होइन तर जुन चाम हुन्छ उहाँ चाहिँ अब पारस निस्केपछि पारसजी चाहिँ सबैजनाको लोकप्रिय क्या एकदम बच्चाहरूको पनि युथको पनि अब वृद्धको पनि एकदम उहाँ चाहिँ फेभरेट कुनै कुनै खेलाडी चाहिँ यसरी लक्की हुनुहुँदो रहेछ जस्तो लाग्छ क्या सबैजनाले त्यो अवसर नपाउनुहुन्छ त्यो तर पारस खड्काको चाहिँ एउटा त्यो चाम सबैमा छ होइन जब उहाँले रिटायरमेन्ट कुरा गर्नुभयो धेरैजनाले मैले फेसबुकमा देखेको थिएँ कि यो समय होइन तपाईँले रिटायरमेन्ट दिने रिजाइन दिने होइन त्यहाँबाट होइन अहिले नदिनुहोस् भनेर धेरैजनाले भनिराख्नु भएको थियो तर उहाँले केही न केही सोचेर फर्दर आफ्नो केही प्लानिङहरू भएर यो गर्नुभएको होला उहाँको निर्णयलाई हामी एकदमै सम्मान गरौँ र अब 2 दशकभन्दा बढी लामो समय क्रिकेट खेलिसक्नु भएको छ उहाँको केही न केही राय सल्लाह सुझाव पक्कै पनि केही न केही प्लान भएर उहाँले स्टेप चाल्नु भयो होला जस्तो मलाई लाग्छ होइन एक्ज्याक्टली र नेपालमा एकदम अहिले क्रिकेटको चाम चाहिँ जताततै छ है यहाँ सहरदेखि होस् गाउँदेखि होस् हामी यो कोरोनाको समयमा सबै लकडाउन हुँदा पनि त्यो क्रिकेट बच्चाहरूले खेलेको कस्तो राम्रो राम्रो फोटोहरू हामीले सोसियल मिडियामा देखिरहन्थ्यौँ है कहाँ गएर खेलेको त्यहाँबाट नै प्रश्न हुन्छ है भने मतलब त्यो खालको बच्चादेखि ठुलो अब सन्दीप लामिछाने जब इन्टरनेसनल उसमा जानुभयो होइन उहाँलाई चाहिँ अब छिमेकी देशले पनि किनेर चाहिँ अब उहाँहरूको लिगहरूमा खेलाइरहेछ भनेपछि त्यो प्राउड मुमेन्ट हो अनि आफ्टर द्याट सबैजनालाई चाहिँ के भन्छ भने बच्चाहरूलाई चाहिँ क्रिकेटमा त्यो खालको इन्फ्लुएन्स मिलिरहेछ त्यो खालको चाहिँ मोटिभेसन मिलिरहेछ अब थ्रु हाम्रो पारस खड्का नै भयो होइन राम्रो खेलाडी बनाउन सके आफ्नो बच्चालाई भोलि ठाउँ पाइने रहेछ भन्ने चाहिँ भएको छ पछिल्लो समय र पारस जी कि यो समयमा यो क्रिकेटले एक फड्को माथि उक्ल्याएको छ होइन तर नेपालमा धेरै समस्याहरू छन् राजनीतिक समस्या छन् आर्थिक समस्या छन् धेरै समस्याहरू गिजोलिएको छ तर पनि यदि सबै कुराबाट पर राख्ने स्पोर्ट्सलाई पर राख्ने हो भने पक्कै पनि नेपालले प्रगति गर्नेछ उन्नति गर्नेछ होइन हाम्रो तर्फबाट चाहिँ पारसजीलाई धेरै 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 शुभकामना सो यस उहाँको करियरको कुरा गर्नुपर्दा चाहिँ 2002 देखि चाहिँ स्टार्ट गर्नुभएको रहेछ अनि उहाँ चाहिँ 15 इयर्सको हुनुहुँदो रहेछ त्यो टाइममा होइन मैले थोरै हेरेको थिएँ कति बच्चैदेखि स्टार्ट गर्नुभएको रहेछ अनि देन अब 2008 देखि 2019 सम्म चाहिँ नेपाल क्रिकेट अब नेपाली टिमको चाहिँ क्रिकेटर क्याप्टेन क्रिकेटर भएर चाहिँ उहाँले चाहिँ उहाँको उपलब्धिहरू अचिभमेन्टहरू चाहिँ दिनुभएको छ हामीलाई होइन एउटा प्राउड मोमेन्ट दिनुभएको छ सो हामीलाई अनि खुसी छौँ हामी अब आगामी दिनमा उहाँको के कस्ता पाइलाहरू छन् त्यो हेर्न नै पाउनेछौँ सो हाम्रो समय पनि सक्यो जस्तो लाग्यो त्यस्तै लाग्यो मलाई समय सक्या जस्तो लाग्यो हामीले आज 3टा टपिकमा रहेर कुराकानी गऱ्यौँ र तपाईँहरूलाई हामीले गरेका विषयवस्तु छनौट त्यसपछि हामीले गरेका कुराकानी कस्तो लाग्छन् त्यो चाहिँ कमेन्ट बक्समा लेखिदिनु होला र आफ्नो राय सल्लाह सुझाव पनि तपाईँहरूले दिनुहोला साथै तपाईँहरूलाई लाग्छ कि कुनै इस्युमा कुरा गर्न पाए हुन्थ्यो या तपाईँहरूले बोल्दिए हुन्थ्यो जस्तो लाग्छ भने पनि हामीलाई तपाईँहरूले लेख्न सक्नुहुन्छ भन्न सक्नुहुन्छ होइन र हामी बाचा गर्छौँ अर्को हप्ता चाहिँ एकदम होइन र अझै स्पाइसी अझै रमाइलो टपिक लिएर आउनेछौँ र स्पेसली चाहिँ हामी कन्ट्रोभर्सिज लाई चाहिँ अलिकति प्रायोरिटी दिन्छौँ किनभने विवाद भनेर चाहिँ यस्तो कुरा हो जुनमा चाहिँ क्ल्यारिफिकेसन चाहिन्छ होला जस्तो लाग्छ हामीले चाहिँ केही रिसर्च गरेर तपाईँहरूमा आज लिएर आउनेछौँ सो हाम्रो विकासजीले हात कट गरिसक्नु भएको छ सो हामी पनि जानुपर्नेछ हामीलाई नेक्स्ट डेसम्म चाहिँ वेट गर्दै गर्नु होला भन्दै बाई टेक केयर